ठेलिन्छ ठेलिन्छ यसले ठेल्छ यार त्यहाँ त एकदम जखी हुन्छ ती घरको त काम छैन अब ओहो अहिले झन् पैसा झन् ठुलो आयो यसले यहाँ मात्र आउँदैन होला सायद क्यासिङमा ठेल्छ ठेलेपछि यता पानी हेर्नु न अहिले कसरी पो ठेलिन्छ यहाँ क्यासिङमा ठेलिन्छ ठेले ए ट्र्याक्टर पनि बगाएको थियो ट्र्याक्टरका टायरहरू लिएर आएको थियो त गाडी पनि लिएर आएर त्यसले ल्याएको छ पक्कै कता कता ऊ ग्यास सिलिन्डर ऊ बस्ती नै लैदिएछ हो ठिक हो यो सिलिन्डर छोप्न पाए हुन्थ्यो यार क्यारे लिने होला त्यो अल्बिनी भयो क्यारे जान्ने हो खै हेर्नु अहिले त्यो क्यासिङमा ठेलिन्छ ठेलिएपछि यहाँ कस्तो पो हुन्छ अहिले त्यो त लाने हो त एकदम छोरी लैदिन्छ त्यो यो सिलिन्डर के गरी तान्ने होला यार त्यता गएर तान्न पाएर आउँथ्यो यार माथि अझ ठुलो ठुलो आइरहेको छ हेर्नु त्यहाँ जानु हुँदैन डेन्जर हुन्छ अहिले पानी घट्यो भने गयो त्यो त लाने हो त्यहाँ होइन अहिले उहाँ क्यासिङ उल ठेलिँदाखेरि यहाँ कस्तो पो हुन्छ नि यो दाउरा त त्यहीँ अड्किने हो नि सबै दाउरा सब त्यहीँ अड्किने हो बस्ती बगाएको छ बढेको छ खोलो माथि बढी आइरहेको छ हेर्नु अझ ठुलो आइरहेको छ माथिबाट मैले त्यहाँ आउँदाखेरि यस्तो हुलुक हुलुक त गरेको देखेको थिएँ कि आयो कि भनेको त खै ल ल ल हेर यो सर रोकिन्छ कि बरु हो त दाउरा ठेलियो भने यो धन्न कि जस्तो छ बस्ती लैदियो त बिच बिचमा भत्ता होला नि त माथि पहिरो नि गर्छ क्या हिमताल फुट्दाखेरि पहिरो गर्छ क्या त्यही बोकाएर लिएर आयो लयो त ऊ गयो गयो अहिले ठेलिएर यहीँ आउँछ हेर्नु न तल नि जानु त ठेलिएर यहीँ आउँछ तल लिएर जान हुन्न गहिरो कम छ मजाको पहिरो गएको छ हेर्नु त पाँगो कति आएको छ बाफ्रे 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 जान्छ नि दाह्रो हो नि तान्न पऱ्यो नि बिचरा अझै बढ्दै आयो कि माथिबाट त हेर्नु त बढ्दै आयो कि हो पाएको भने बढिरहेको छ पहिला पहिला बढेको लेयरमा भेटियो अब अझै कति ठेलिने तल गएर त्यहाँ अहिले क्यासिङमा ठेलिन्छ नि दाह्रो सब लाँदाखेरि
त्यही भनिसकेर यहाँ मासु बेचेको ल यहाँ अहिले झर्नुपर्ने यार यतिको छ त निकाले तिनीहरूले यतिको छ त बोला Gracias.